स्वर किन्नरी तारादेवी श्रेष्ठ दिवंगत भएको समय जति लम्बिँदै छ त्यति उनका कर्महरू जीवन्त हुँदै गएका छन्। तेह्र वर्ष पुग्यो उनको भौतिक शरीर विलय भएको, तर उनले स्वर भरेका गीतहरूले मानिसलाई झन आनन्दित बनाउँदैछन् भने कतिलाई रुहाउँछन् पनि। पुराना मात्र नभई नयाँ पुस्ताको मन समेत तारादेवीको स्वरले जितेको छ। तारादेवी स्मृति फाउन्डेशनले बुधबार राष्ट्रिय सभागृहमा उनको सम्झनामा विशेष कार्यक्रम गर्यो, जहाँ राष्ट्रकवि माधवप्रसाद घिमिरेको रचना, शिवशंकर तथा नातिकाजीको संगीत र उनले स्वर भरेको कालजयी गीत फूलको थुङ्गा बहेर गयो भन्ने गीत गायिका संगीता साक्य थापाले निकै गहकिलो ढंगले प्रस्तुत गरिन्। यो गीत फेरि सुन्ने चाहनामा पुगे दर्शक। पछिल्लो पुस्ताकी गायिका जीना रसाइलीले यादव खरेलको रचना र शिवशंकरको संगीतमा तारादेवीले स्वर दिएको नौ सय खोला तरेर भन्ने गीत प्रस्तुत गरिरहँदा हलमा दर्शक उनीतिरै एकोहोरिए। मानौ अहिले तारादेवीले नै स्टेजमा प्रत्यक्ष गीत गाइरहेकी छन्। स्टेजमा तारादेवीले स्वर दिएका गीत प्रस्तुत भइरहँदा अघिल्तिर रहेका दर्शक मात्र होइन गायक गायिका रचनाकार र संगीतकारका आँखा रसाएका थिए। जनकवि केशरी धर्मराज थापाको रचना नातिकाजीले संगीत भरेको र उनै नेपाली संगीत आकाशकी स्वर किन्नरी तारादेवीले स्वर दिएको काली पारे दाई कति राम्रो भन्ने गीत प्रस्तुत गरिन् अर्की स्वरकी धनी मीरा राणाले। तारादेवीको जीवन भोगाई कष्टकर बन्दै गर्दा उनको स्वर नेपाली संगीत प्रेमी माझ अमर बन्न सफल भएको थियो। कार्यक्रममा तारादेवीले स्वर भरेका गीत मात्रै प्रस्तुत गरिएन, उनको जीवनको संघर्ष र सफलतालाई नजिकबाट नियालेकाहरूले खुलेर प्रशंसा गरे अतिथिका रूपमा। हामी सबैलाई थाहा छ जन्मेपछि एक दिन मर्नै पर्छ, चाहना नचाहँदा हामी मर्छौँ, न आफूले चाहेर बस्न सक्छौँ न नचाहेर पनि जान सक्छौँ। त्यसको विविधका बिचमा पनि हाम्रो माझमा अहिले पनि हामी धेरै व्यक्ति छौँ, संसारमा धेरै व्यक्ति छन्, तर हाम्रो आसपासमा रहेका व्यक्तिहरू पनि कोही रहेर पनि हामीले चासो रहँदैन, कोही नरहिसकेपछि पनि हामीलाई उसलाई बिर्सन सक्दैन। त्यसमध्ये आज एक त तारादेवी हाम्रो माझमा छैन, साथ तपाईँहरूमध्ये व्यक्तिगत रूपमा चिनापर्ची नभएका धेरै हुन, टाढैबाट देखेको टाढैबाट सुनेको व्यक्तिलाई पनि आज हामी स्मरण गरिरहेका छौँ र उहाँहरूले हामीलाई दिएर गएको पुँजी सङ्गीत मार्फत गीत मार्फत दिएको पुँजीलाई हामीले सम्झेर आज हामी सबैले आज 13 पुण्य स्मृतिको दिवसमा मलाई राखेका छौँ। यो सदा सदाको भए हामी रहनेछौँ। समाजमा त्यस्ता केही व्यक्तिहरू मात्र छन् जसलाई हामीले जीवनभर मात्र होइन मरिसकेपछि त हामी सम्झन्छौँ र हामीले पनि उहाँहरूबाट सिकेर कमसेकम उहाँले देखाएको बाटोमा हामी पनि त्यस्ता केही कार्यक्रम गरेर काम गरेर जान सकौँ, आफ्नो जीवनकालमा त्यस्ता अविस्मरणीय काम गरेर जान सकौँ, ताकि भोलिका पोटिनेले हामीलाई पनि सम्झन सकोस्। त्यसतर्फ हामी सबैले लाग्नुपर्छ र एउटा गीत राम्रो बन्नको लागि कतिपय ठाउँमा हामी गीत गायकलाई मात्र देख्छौँ, गायिकालाई देख्छौँ,
रचना पनि त्यतिकै राम्रो हुनुपर्छ, संगीत पनि त्यतिकै राम्रो हुनुपर्छ र स्वर पनि त्यतिकै राम्रो हुन्छ। यो तिनै पक्षको सम्मिश्रण भयो भने मात्रै त्यो गीत राम्रो बन्छ। र हामीले पर्दामा देख्ने गाउने देख्छौँ, रचनाकार धेरै चिन्दै चिन्दैनौँ, देख्दै देख्दैनौँ, सङ्गीतकार देख्दैनौँ तर गाउने। तर अहिले फेरि नयाँ प्रविधि आइसकेको छ, अब हिजो गीत गाउने मात्र होइन अब भिजुअल देखाउने र गीतलाई पनि सङ्गीत मार्फत विभिन्न नृत्य मार्फत प्रस्तुति गर्ने चलन आइसकेपछि कलाकारले पनि त्यसलाई अझ संवेदनदायक बनाइदिएको हुन्छ। तारा देवीले स्वर भरेको वनको आगो निभाउने गीतका रचनाकार राजेन्द्र थापा तारा देवीलाई सम्झिँदा निकै भावुक बने।